चाहे सानो होस् या ठुलो, तर रोटीको साइज लगभग सबैको घरमा एउटै हुन्छ। जबसम्म किस्मतको सिक्का हावामा छ, तबसम्म आफ्नो बारेमा फैसला गरिहाल, किनकि जब त्यो तल आउँछ तब आफ्नो फैसला उसले आफैले सुनाउनेछ। एक्लोपना सय गुणा राम्रो हुन्छ, झुठो बाधा भन्दा झुठा मान्छे भन्दा। आफ्नो गल्लीमा त कुकुर पनि बाघ हुन्छ, जसले पाएको हुन्छ अरूको गल्लीमा सम्मान, उही बाघ दिल मान्छे हुन्छ। नजर र नसिबको मिल्नुको अवस्था बस यस्तो हुन्छ, नजरले त्यही मन पराउँछ जुन नसिबमा हुँदैन। बिर्सेर पनि कसैले आफ्नो दिलको कुरा नगर्नु, यहाँ कागज पनि तुरुन्तै अखबार भनिदिन्छ। जिन्दगीको हात त हुँदैन, तर कहिले काहीँ यसले यस्तो थप्पड हान्छ कि पुरै जिन्दगीभर याद रहन्छ। कसैको राम्रो दिल बुझ्नको लागि पहिला आफूसित राम्रो दिल हुनुपर्दछ। हरेक मान्छे आफ्नो जिब्रोको पछाडि लुकिरहेको छ, यदि उसलाई सम्झिन चाहन्छु भने उसलाई बोल्न देऊ। जुन घरमा ज्येष्ठ व्यक्तिको सल्लाह लिन्छ, त्यो घरमा वकिलको आवश्यकता पर्दैन। कसैको खुट्टामा गिरेर प्रतिष्ठा पाउनुको बदलामा आफ्नो खुट्टामा उभिएर केही भन्ने सङ्कल्प लिनुहोस्। मैले कसरी जान्न सक्छु दर्दको मूल्य, मेरा आफ्नाहरूले सित्तैमा दिन्छन्। छन् जोशी त आफ्नाहरू, उनीहरू आफ्नासित नै लड्छन्। छैनन् जसको आफ्नाहरू, उनीहरू आफ्नाहरूको लागि तटपन्छन्। प्रेमको बन्धन पनि कस्तो अचम्मको हुन्छ, मिल्यो भने कुराकानी लम्बिन्छ, छुट्यो भने यादहरू लम्बिन्छ। हल्का फुल्का जस्तै छ जिन्दगी, बोझ त बस इच्छाहरूको छ। ताकतको साथ हमेसा राम्रो विचार पनि राख्नुहोस् साथी, नत्र यस्तो के थियो र रावणले हार्नु पर्यो। यदि तपाईँलाई एउटा भोको कुकुरलाई ल्याएर त्यसलाई खाना दिनुभयो भने त्यसले तपाईँलाई कहिल्यै टोक्दैन। मान्छे र कुकुरमा सबैभन्दा ठुलो अन्तर यही छ। कुनै पनि अतिरिक्त विचार नै नभई सधैँ सही हुनुभन्दा प्रशस्त विचार भएर कहिले काहीँ गलत हुनु धेरै राम्रो हो। यदि सपना पुरा भइरहेको छैन भने बाटो बदल्नु सिद्धान्त होइन, किनकि रुखले हमेसा पात बदल्ने गर्छ, जरा होइन। शर्त लागेको थियो दुनियाँको खुसी एक शब्दमा लेख्नको लागि, उसले पुस्तक खोज्दै रह्यो, मैले छोरी लेखिदिए। तपाईँलाई हाम्रा यी 20 मन छुने भनाइहरू कस्तो लाग्यो? यदि यी भनाइहरूले तपाईँको हृदयमा कुनै पनि स्पर्श ताउन सफल भएको खण्डमा कृपया यो भिडियोलाई आफ्ना साथीहरूमाझ सेयर गरेर सहयोग पुर्याइदिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। साथै हाम्रा यस्तै सफलता सम्बन्धी थप भिडियोहरू तपाईँले आफ्नो युट्युबको टाइमलाइनमा देख्न चाहनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहुन विनम्र अनुरोध गर्दछु। तपाईँले गर्ने एक सब्सक्राइब नै हाम्रो निम्ति अमूल्य सहयोग साबित हुनेछ। धन्यवाद।